नमस्कार, अनलाइन खबरको यो प्रस्तुतिमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। सरकार आफै आयोजक बनेर समृद्धिको लागि र विकासको लागि भनेर लगानी सम्मेलन आयोजना गरेको छ। समृद्ध नेपाल सुखी नेपाली अभियान अब प्रधानमन्त्री केपी शर्मा ओली अथवा उहाँको पार्टीको मात्र एजेन्डा रहेन, सबैले यसमा यो अभियान अथवा यो एजेन्डालाई सैद्धान्तिक रूपमा सहमति जनाएको छन् र लगानी सम्मेलन विगतका भन्दा फरक बनाउनलाई सरकारले केही कानुनहरू पारित गरेको छ र केही यसै सम्मेलनबाट त्यसका सङ्केतहरू पनि देखिएका छन् र नेपालमा विदेशी लगानीको मात्र होइन विदेशमा बसिरहेका नेपालीहरूको लगानीलाई छरियो अथवा यो ठ्याक्कै एनआरएनको लगानी कहाँ पुग्यो, कुन चाहिँ हो त एनआरएनले गरेको राम्रो परियोजना भन्ने बारेमा विभिन्न खालका चाहिँ टिका टिप्पणी भइरहेको बेलामा यसपटक एनआरएनले नै सरकारसँग मिलेर ठुला परियोजना सञ्चालनको लागि सङ्गठित रूपमै लगानी भित्र्याउने गरी एउटा सम्झौता पनि भएको छ र यसै सन्दर्भमा हामी एनआरएनको लगानी कस्ता क्षेत्रमा कसरी ल्याउन लागि हो, किनकि एनआरएनले त विगतदेखि ठुला परियोजना त सञ्चालन गरिरहेका छन् व्यक्तिगत रूपमा, अब गर्न लागि जुन एउटा उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर एउटा फन्ड भन्नुभएको छ अथवा त्यो कम्पनी मार्फत गर्ने भन्नुभएको छ त्यो कस्तो हो, त्यसको बारेमा हामी अलिकति विस्तृतमा कुराकानी गर्न गइरहेका छौँ। लगानी सम्मेलनको लागि आउनुभएका गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष र यो जुन लगानी भित्र्याउने जुन एउटा चाहिँ परियोजना अथवा यो प्रोजेक्टहरूको बारेमा जुन एउटा कार्यदल बनेको थियो त्यसका संयोजक पनि हुनुहुन्छ कुमार पन्त, उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। मैले अलि लामो भूमिका बाँधेँ यो एनआरएनको लगानीको बारेमा, विभिन्न खालका टिका टिप्पणी नेपाल अब सोसल मिडियाहरूमा हुने गर्छन्, अब अलिकति स्वाभाविक रूपमा त्यसलाई ती टिप्पणीहरूलाई तपाईँहरूले हेरिराख्नु भएको होला र त्योभन्दा अगाडि चाहिँ तपाईँहरू लगानी सम्मेलनमा आउँदा आउँदै हिजो एयरपोर्टको एउटा फोटो तपाईँको र एनआरएनका पदाधिकारीहरूको फेसबुक र ट्विटरमा हामीले हेरेका थियौँ, गैर आवासीय नेपालीको लागि अलग्गै डेस्क त्यहाँ इमिग्रेसनमा देखियो र तपाईँले त्यसलाई अलिकति गर्वका साथ चाहिँ प्रचार प्रसार आफ्नो सोसल मिडिया मार्फत ल्याउनु भएको पनि देखियो, त्यो के हो यसको बारेमा अलिकति जस्तो यो एउटा तपाईँहरूको एचिभमेन्ट हो अथवा गभर्मेन्टको उधार बनेको हो के हो, तपाईँहरूलाई अलग्गै डेस्क किन चाहिएको थियो? होइन, यस्तो त्यति ठुलो कुरा होइन, यो एउटा सामान्य हामीले नेपाल सरकारसँग अहिले 80 लाख नेपालीहरू बाहिर बस्छन् र मुलुकको जनसङ्ख्याको झन्डै चाहिँ 1/3 पपुलेसन बाहिर बस्छ र त्यो बाहिर बसेको पपुलेसनहरू यति धेरै आउने जाने क्रमहरू बढिरहेछ अहिले नेपालमा र विशेष गरी अब इन्भेस्टमेन्टकै क्षेत्रमा पनि नेपालमै अब सम्भावनाको ढोका खुलिया छ, नेपालमै गएर इन्भेस्ट गर्नुपर्छ भनेर व्यापारी वर्ग अनि त्यसपछि श्रम गर्ने मान्छेहरू पनि नेपालमा साना लगानीकर्ता भनेर कसरी नेपालतिर आफूलाई मोटिभेटेड गर्ने भनेर लागिरहेको राखेको बेलामा कमसेकम मुलुक आउँदा जाँदाखेरि राज्यले पनि हामीलाई रेस्पोन्स गराएको छ, नेपालको राज्यले अब अहिले रेमिटेन्स जुन नेपालको अर्थतन्त्रको चाहिँ 35% हिस्सा चाहिँ गैर आवश्यक नेपालीहरूले पठाए कमाएर पठाएको पैसाले धानिया छ र त्यस्तो बेलामा राज्यले हामीलाई रेस्पोन्स गरेछ, राज्यले हामीलाई रेकग्नाइज गरेछ र हामीलाई आउँदा जाँदा पनि राज्य चाहिँ हामीसँगै छ भन्ने एउटा सन्देश जाओस् भनेर हामीले माननीय गृहमन्त्रीजीसँग त्यसलाई रिक्वेस्ट गऱ्यौँ र उहाँले तपाईँहरूले एकदम राम्रो कुरा गर्नुभयो, गैर आवश्यक नेपालीहरूलाई जुनसुकै खाले सेवा र सुविधा दिनको लागि हामी तयार छौँ भनेर भन्नुभयो र इम्प्लिकेसन यो जस्तो तपाईँहरूको हिजो हामीले हेऱ्यौँ यसमा चाहिँ के गैर आवश्यक नेपाली जस्तो हामी देख्छौँ कि एयरपोर्टमा वैदेशिक रोजगारमा जानेहरूको लागि भनेर डिपार्चरको बेलामा लाइनै अलग्गै हुन्छ, त्यहाँ इमिग्रेसन क्रस गर्ने बेलामा पनि वैदेशिक रोजगारीको डेस्क नै फरक हुन्छ, त्यस्तै यो आउँदाखेरि एनआरएन भनेपछि त्यो वैदेशिक रोजगारीबाट फर्किनेहरू पनि पर्छन् कि यो के पर्छन्? डेफिनेटली एनआरएनहरू भन्ने बित्तिकै त सबै 80 लाख नेपालीहरू र ठुलो सङ्ख्यामा त गएर आएपछि नेपाली साथीहरू भन्ने बित्तिकै श्रमिक साथीहरू हुनुहुन्छ र त्यो आउँदाखेरि मात्रै होइन जाँदाखेरि पनि त्यो डेस्क स्थापना भएको छ, हिजो चाहिँ आउँदाखेरिको मात्रै त्यहाँ भिडियो भिजुअल देखेको हो, जाँदाखेरि पनि जस्तै पहिलोचोटि जाँदाखेरि अब श्रमका कागजातहरू देखाउनु पर्ने हुनाले श्रमिकहरूको लागि छुट्टै डेस्क पनि छ र फेरि आउँदा जाँदाखेरि नेक्स्टचोटि जाँदाखेरि ती श्रमिक गएर आएपछि नेपाली साथीहरूले नै प्रयोग गर्ने हुन्छ, विशेष गरी त धेरै जस्तो गएर नेपाली साथी भन्ने बित्तिकै श्रमिकहरू हुनुहुन्छ र उहाँहरूकै लागि भनेर त्यो चाहिँ स्पेसल जानको लागि पनि डेस्क र आउनको लागि पनि डेस्कको व्यवस्था गरेर सबै गएर आएपछि नेपाली जस्तो गएर आएपछि नेपालीहरू चाहिँ दुईवटा एक थरी चाहिँ हाम्रो हरियो पासपोर्ट हाम्रो नेपालको पासपोर्ट बोक्ने हुन्छ नि, एउटा चाहिँ
गैरआवासी नेपालीहरू जो जुन देशमा बस्छन् त्यो देशको पासपोर्ट बोक्ने हुन्छन्, त्यो दुइटैलाई एउटै हुन्छ कि के छ? दुइटैलाई एउटै हुन्छ। विदेशी पासपोर्ट बोकेका गैरआवासी नेपाली साथीहरूले प्रयोग गर्ने पनि त्यही हो। अरू श्रमिक अथवा व्यापारी विभिन्न पेसा व्यवसाय गरेर बसेका नेपाली पासपोर्ट बोकेर हिँड्ने नेपाली साथीहरूले प्रयोग गर्ने भनेको गैरआवासी नेपालीहरू जो जस्तो विदेशको पासपोर्ट बोक्छन्, अर्को देशको पासपोर्ट बोक्छन्, उनीहरूले अब फरेनर डेस्कमा जानु परेन परेन एनआरएन डेस्कमा जाँदाखेरि भयो। ओके, यो विषय चाहिँ यो प्रसङ्ग किनभने तपाईँहरूको ठ्याक्कै हिजो आउँदा आउँदै लगानी सम्मेलनमा आउँदा आउँदैको तपाईँहरूले त्यो फोटो राख्नु भएको हुनाले यसलाई मैले सोधेँ। र अब अलिदिन जस्तो लगानी सम्मेलनमा आउनु भएको छ, योभन्दा अगाडि पनि लगानी सम्मेलन भएको थिए, गैर आवासीय नेपालीहरूको आधिकारिक संस्थाको एउटा पदाधिकारीको हैसियतले भन्नुपर्दाखेरि विगतका सम्मेलनमा आइरहँदा र यसपालिको सम्मेलनमा आउँदाखेरि तपाईँहरूलाई यो फेरि एउटा झारा टार्न मात्रै आएका छौँ भन्ने छ कि केही अलिकति अपेक्षा अथवा केही विश्वसनीय आधार छन्, यसले केही एचिभ हुन्छ भन्ने? झारा टार्ने मात्रै भन्ने त कुरै हुँदैन। अब अघि नै मैले भने 35% राज्यको यो चाहिँ अर्थतन्त्रको हिस्सा गैरआवासी नेपाली साथीहरूले बोकेका छन्। र अनि अब गैरआवासी नेपाली साथीहरूले अहिले इन्डिभिजुअल्ली गएर हेर्नुभयो भने, व्यक्तिगत रूपमा हेर्नुभयो भने यति धेरै लगानी गर्नुभएको छ गैरआवासी नेपाली साथीहरूले, त्यस्तो त्यसरी लगानी गर्ने साथीहरू यहाँ हजारौँ होइन, अहिले लाखौँ पुग्न लागिसक्यो। ठुला ठुला लगानीको कुरा गर्ने हो भने पनि हाम्रो चाहिँ उपेन्द्र महतोले यत्रो ठुलो हस्पिटल खोल्नु भएको छ, सिएस घलेले चाहिँ यत्रो चाहिँ उहाँले चाहिँ पनि होटलहरू खोल्नु भएको छ, अनि त्यसपछि अब पूर्व अध्यक्ष जीवा लामिछाने, भवन भट्ट अहिलेका अध्यक्ष, हामी सबैले नेपालमा चाहिँ इन्डिभिजुअली लगानी गरिरहेका छौँ। र संस्थागत तर्फबाट पनि केही गर्नु पऱ्यो। अब संस्थागत तर्फबाट सामूहिक रूपमा जाँदाखेरि चाहिँ गैरआवासी नेपाली साथीहरू कतिको तयार हुनुहुन्छ त भनेर चाहिँ हामीले एउटा 2012 सालमा एउटा टेस्ट प्रोजेक्ट पाइलट प्रोजेक्ट नै भन्ने पनि हुन्छ हामीले आह्वान गऱ्यौँ। र त्यो आह्वान गर्ने बित्तिकै साथीहरू चाहिँ त्यति बेला चाहिँ झन्डै 1000 साथीहरू चाहिँ लगानी गर्नुभएको छ, र आज एउटा चाहिँ लमजुङ जिल्लाको दोर्दी खोला भन्ने ठाउँमा त्यसरी आएको लगानी मार्फत बनेको एउटा हाइड्रो पावर चाहिँ निर्माणाधीन अवस्थामा छ र त्यो करिब करिब कम्प्लिट हुने अवस्थामा छ। त्यसपछि हामी संसारभरि जहाँ जाँदा पनि साथीहरूले अब तपाईँहरू कहिले यस्ता लगानीको प्रोजेक्टहरू फेरि ल्याउनुहुन्छ, र विशेष गरी अझ त्यसमा चाहिँ नि अब लगानी भन्ने बित्तिकै लाखौँ करोडौँ रुपियाँ लगानी गर्ने डलर लगानी गर्ने मान्छेहरूको मात्रै कुरा हुने हो कि भन्ने खाले प्रश्नहरू पनि छन्। र त्यो अब अहिले त धेरै ठुलो सङ्ख्यामा त साना लगानीकर्ता साथीहरू हुन्छ, यसमा त म आउँछु, तर मैले भन्न खोजेको चाहिँ लगानी सम्मेलन ज सरकारले जुन गरिरहेको छ नि यो चाहिँ मान्छे अब विगतमा एक दुईवटा भइसकेको हुनाले र त्यसको चाहिँ धेरै ठुलो परिणाम मतलब लगानी एउटा प्रतिबद्धता आउने तर विभिन्न वातावरण नभएर नहुने अवस्थाले गर्दा न त्यस्तै हुने हो कि भन्ने चाहिँ तपाईँहरूलाई अलिकति के छैन? हामी एउटा ठोस परियोजना साथ आइरहेछौँ अहिले सरकारले, जस्तो अरू लगानी पनि विदेशीहरूका ठिक छ, अरू लगानीकर्ता अहिले चाहिँ नेपालमा अब यो विशेष गरी स्थायी सरकार बनेछ, द्वितीय बहुमतको सरकार बनेछ, र आज मात्रै पनि विपक्षी दलको नेता त्यहाँ डाक्टर रामचरण महतले पनि यो लगानीको कुरामा देश र समृद्धिको कुरामा हामी एकजुट छौँ, यसमा चाहिँ कसैले विदेशीहरूले शङ्का नगरे हुन्छ भनेर उहाँले पनि भन्नुभएको छ। र सबैजना त्यहाँ विभिन्न चाहिँ पेपर प्रेजेन्टेसन गर्ने आउने मान्छेहरूलाई पनि अब यो देशमा स्थायित्व आएछ, शान्ति आएछ, र अब विकासको सम्भावना, नेपालमा यो लगानीको सम्भावनाको ढोका खुलिया छ, र नेपालको लगानीको लागि एउटा उपयुक्त गन्तव्य हो भन्ने कुरा चाहिँ आज बिहानको सबैको प्रस्तुतिले पनि देखिन्थ्यो, र गैरआवासी नेपाली साथीहरू पनि त्यसमा कन्भिन्स हुनुहुन्छ, र हामी केही ठोस परियोजनाको साथ हामी चाहिँ एउटा सम्झौता पत्रमा पनि हस्ताक्षर गर्न गइरहेको छौँ, हामी त्यो ठोस परियोजना साथ आउँछौँ। सम्भवतः यो हाम्रो अन्तर्वार्ता प्रसारण गर्ने बेला सम्म तपाईँहरूको यो सम्झौतामा हस्ताक्षर पनि भइसक्नेछ, र त्यो सम्झौताको हामीले अनलाइन खबरले न्युज पनि हामीले 2-3 दिन अगाडि हामीले दिएको थियौँ, यसपटक तपाईँहरूले 10 करोड लगानी ल्याउने पैसा चालु पुँजी र 20 करोडको तपाईँहरूले एउटा फन्ड बनाउने र त्यस मार्फत लगानी गर्ने भनेर चाहिँ आयो कि, जस्तो यो चाहिँ कस्तो खालको परियोजना एउटै परियोजनामा हुने हो कि के हो, जस्तो के गर्न लागेको म्युचुअल फन्ड हो, यो फन्डले चाहिँ के गर्छ भने 5% हामी गैरआवासी नेपाली साथीहरूको पुँजी रहन्छ, पहिला 5% नेपाल सरकारले पनि राख्छ त्यसमा, र 5% नेपालको निजी क्षेत्रले राख्छ, अनि त्यो पछाडि बाँकी रहेको 85% जुन 85% छ त्यो चाहिँ हामी विशेष गरी थोरै 10 डलर 20 डलर 30 डलर लगानी गर्न सक्ने हैसियत राख्ने साथीहरूले पनि लगानी गर्ने अवसर पाउनु भनेर चाहिँ हामी आइपिओमा लिएर जान्छौँ, त्यसलाई चाहिँ सेयरमा जान्छ, र अब चाहिँ हामीले नेपाल सरकारसँग त्यसरी एउटा कम्पनी 3 वर्ष नपुगिकन सिधै आइपिओमा जान अलिकति कम्प्लिकेटेड प्रोसेसहरू ऐनहरू रहेछन्, र त्यसलाई सरकारले चाहिँ नि होइन तपाईँहरूलाई यो समस्या छ भने हामी त्यो समस्या पनि फुकाइदिन्छौँ, तपाईँहरू तुरुन्तै आइपिओमा जान सक्नुहुन्छ भनिसकेपछि 85% चाहिँ हामी त्यो आइपिओबाट उठाउँछौँ, र त्यसरी उठाएको पैसा चाहिँ अब नेपालको अहिलेको कानुन ऐन अनुसार चाहिँ नि सर्टेन क्राइटेरिया तोक्दै गएर चाहिँ यहाँ 80% लगानी गर्नुपर्ने, यहाँ 80% लगानी गर्नुपर्छ भनेर भनिहाल रहेछ, र हामीले त्यो भयो भने विदेशबाट लगानी गर्ने साथीहरूलाई अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ, त्यसलाई चाहिँ जुनसुकै क्षेत्रमा पनि लगानी गर्न पाउने गरी तपाईँहरू चाहिँ एउटा खुलाइदिनुहोस् हामीलाई, र विशेष गरी हामी गएर
अन्तर्राष्ट्रिय नेपाली साथीहरू पूर्वाधार भनेको के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। हामी पूर्वाधारमातिर पनि अवश्य लगानी गर्छौँ, तर जुनसुकै क्षेत्रमा पनि गएर अवश्य नेपाली साथीहरूले लगानी गर्नु पाउने वातावरण चाहिँ तपाईँहरूले बनाइदिनु पऱ्यो भनेपछि अर्थमन्त्रीजी एकदम सकारात्मक भएर अहिले चाहिँ यो मन्त्री परिषदले जस्तोसुकै कुराहरू मन्त्री परिषदले पारित गर्नुपर्ने कुराहरू पनि हामी पारित गरेर तपाईँहरूको यो चाहिँ बाध्य जुन अप्ठ्याराहरू छन् त्यसलाई पुगाइदिनुको निम्ति तयार छौँ हामी भन्नुभएको छ, र त्यो हामी जुनसुकै क्षेत्रमा पनि लगानी गर्न सक्छौँ। भनेको अहिले तपाईँहरूले जुन ढङ्गले लगानी गर्न खोज्नु भएको छ, सरकार तपाईँहरूको गैर आवासीय नेपालीको यो अभियानप्रति चाहिँ अलिक बढी मतलब प्रोएक्टिभ नै देखियो नि, विगतमा चाहिँ आश्वासन दिने हुन्थ्यो होइन? अब विगतमा पनि सरकारले गैर आवासीय नेपालीको लगानी चाहेकै हो, त्यसमा चाहिँ विगतमा पनि नचाहेको होइन, तर मुलुकको अवस्था, संविधान नबनिरहेको अवस्था, विभिन्न चाहिँ ठाउँमा भइरहेका आन्दोलनहरू इत्यादिले गर्दा फेरि गैर आवासीय नेपाली साथीहरू पनि आश्वस्त थिएनन्, र अब चाहिँ त्यो सबै गैर आवासीय नेपाली साथीहरू जहाँ जाँदा पनि नेपाल एउटा उपयुक्त गन्तव्य हो अहिले लगानीको भन्ने कुरामा गैर आवासीय नेपाली साथीहरू चाहिँ अहिले एकदम कन्भिन्स हुनुहुन्छ र लगानीको निम्ति पनि असाध्य तयार हुन्छ। र अर्को कुरा के छ भने अब विदेशीहरू भन्ने बित्तिकै धेरै कुरा हेर्छन् यहाँबाट चाहिँ होइन, यो लगानी गरिसकेपछि पनि नेपालमा प्रतिफल आउने हो कि होइन, कि त्यसलाई लिएर जान चाहिँ कतिको चाहिँ अप्ठ्यारो सप्ठ्यारो के छ नेपालमा भनेर धेरै खाले क्वेसनहरू विदेशीले गर्छन्, तर गैर आवासीय नेपालीहरूको हकमा त्यो छैन। हामीले हाम्रो देशको यहाँको अवस्था, यहाँको चाहिँ वातावरण इत्यादि सबै कुराहरूसँग हामी परिचित छौँ, र अरू विदेशीहरू एक्ज्याक्टली गैर आवासीय नेपाली साथीहरूले सबै बुझेको हुनाले यो चाहिँ गैर आवासीय नेपाली साथीहरूको लागि पनि एउटा कम्फर्टेबल सिचुएसन चाहिँ हो। यो जुन तपाईँहरूले 20 करोडको भन्नुभयो नि, जस्तो गरी 20 करोड चाहिँ तपाईँहरूको यो चुक्ता पुँजी भन्छ क्यारे होइन, चालु जुन 10 करोड भन्नुभएको छ, भनेको 10 करोड चाहिँ कि यसै वर्ष ल्याउने हो कि के हो? हजुर, अब हामी अहिले तुरन्तै यो सम्झौता पत्रमा हस्ताक्षर भइसकेपछि एउटा कम्पनी बनाउँछौँ। अघि नै मैले भने जसरी 5% नेपालको सरकार, 5% हामी र 5% नेपालको निजी क्षेत्र, त्यस पछाडि आइपिओ मार्फत संसारभरिका गएर आफ्नो नेपाली साथीहरूले त्यो सेयरलाई किन्नुहुन्छ, र यो चाहिँ तुरन्तै हामी चाहिँ कम्पनीबाट बनाएर पैसा कलेक्सनकै फेजमा चाहिँ हामी संसारभरिका साथीहरूको बिचमा जान्छौँ, र माननीय अर्थमन्त्रीज्यूले त कतिपय ठाउँमा तपाईँहरूलाई चाहिँ म गइदिन सजिलो हुन्छ भने म आफै पनि गइदिन्छु भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले पनि देशमा लगानी आउँछ भने मैले गर्नुपर्ने हरेक कामहरू चाहिँ जस्तोसुकै चाहिँ तपाईँहरूलाई अप्ठ्यारा छन् र ती अप्ठ्यारा पुगाउनुपर्छ भने त्यसको निम्ति म तयार छु भन्नुभएको छ। हामी जान्छौँ सर, अघि हामीले 10 करोड भनौँ के अरे, 10 अर्ब होइन, 10 अर्ब 10 अर्ब 20 अर्ब, त्यही त मैले चाहिँ अलिकति हामी मिस्टेक त्यो कमजोरी भएछ, यो हामी सच्याउन चाहन्छौँ। र 10 अर्ब रुपियाँ सङ्कलन, अब भनौँ न जस्तो गरी सम्झौताको एक वर्ष जुन कम्पनी खडा गरेपछि एक वर्षभित्र, यो त महत्त्वाकाङ्क्षी हो कि यो नेपाली, किनभने तपाईँले गैर आवासीय नेपालीबाट उठाउँदै हुनुहुन्छ यो पैसा त होइन, कतिको सहज होइन? एकदम यसमा मैले केही पनि गाह्रो देखेको छैन, किनभने यो त हामी अहिले 80 लाख नेपालीहरू बाहिर बस्छौँ, र त्यो तपाईँको अघि नै मैले भने फेरि दोहोऱ्याएर भन्छु म 35% अहिले पनि मुलुकको अर्थतन्त्र त गएर अवश्य नेपालीहरूले पठाएको पैसाले चलिरहेको छ, र यति धेरै पैसा आइरहेको छ नेपालमा कि अब अहिलेसम्म चाहिँ यो अनप्रोडक्टिभ क्षेत्र, घर जग्गामा चाहिँ लगानी गरेर थुप्रिने, फ्रिज हुने जस्तो समस्याहरू देखिरहेको थियो, र अब चाहिँ गएर अवश्य नेपाली साथीहरू उद्योग धन्दा व्यापार व्यवसायमा लगानी गर्न चाहिँ असाध्यै उत्सुक हुनुहुन्छ, र अब चाहिँ पैसा कहाँ लगानी गर्ने होला भनेर बसेर साना लगानीकर्ता होस् अथवा ठुला लगानीकर्ता साथीहरू होस्, अब यो पैसा चाहिँ कहाँ लिएर गएर लगानी गर्ने भनेर चाहिँ कुरिराखेको साथीहरूको समुदाय सङ्ख्या विदेशमा ठुलो छ, त्यस हुनाले त्यो हामीले बोकेको त्यो विश्वासको वातावरण चाहिँ बनाइदिनु पर्यो तपाईँहरूले, भोलि हाम्रो पैसा यति मतलब विदेशी भूमिमा चाहिँ रगत पसिना बगाएर जम्मा गरेको पैसा चाहिँ भोलि प्रतिफल नआउने हो कि भन्ने, त्यो त एकदमै त्यो दुःखदायी अवस्था हुन्छ। त्यस्तो स्थिति आयो भने म विश्वास गर्दिनँ कि त्यस्तो अवस्था आउँछ नेपालमा फेरि भनेर हामीलाई विश्वास छैन, तर त्यत्रो समुदाय, त्यत्रो सङ्ख्याको नेपाली गएर आफ्नो नेपाली साथीहरूले लगानी गरेको लगानीको ग्यारेन्टी नहुने हो भने फेरि लगानी लिएर सामूहिक रूपमा नेपालमा लगानी लिएर आउन गाह्रो हुन्छ, त्यो कुरा नेपालको सरकारले पनि बुझेको छ, र गएर आफ्नो नेपाली सङ्घको नेतृत्वले त एकदम कानुनी ग्यारेन्टी पनि एकदम कानुनी कुराहरू नै छन्। अघि नै मैले भने जसरी जसरी एउटा आइपिओमा एउटा कम्पनी खोल्ने बित्तिकै आइपिओमा जान नपाउने, त्यसलाई पनि सरकारले फेभर चाहियो, अनि त्यसपछि सर्टेन एरिया क्राइटेरिया तोकेअनुसारको लगानी गर्नु पाउने, त्यो कुरालाई पनि सरकारले चाहिँ नि अहिले चाहिँ हामी त्यो पनि फुकाउँछौँ भने सर, नेपालमा कमाइसकेपछि त्यसलाई फेरि चाहिँ विदेशमा बस्ने गएर आफ्नो नेपाली साथीहरूले बाहिर लिएर जान चाहनुहुन्छ त्यो पैसालाई, आफू बसेकै ठाउँमा त्यो लिएर जान पाउने कि नपाउने भन्ने कुरा पनि थियो, त्यसमा त्यो पनि पाइने बाहिर कुमार पन्त जर्मनीमा बस्नुहुन्छ भने तपाईँले मुनाफा कमाएको चिज यहाँ ट्याक्स तिरेर तपाईँ जर्मनीमा लान पाउनुहुन्छ, कमाइ अनुसारको यहाँको नियम र कानुनले भनेको ट्याक्स तिरेर त्यो आफू बसेको ठाउँमा पैसा लिएर जानु पाउनुपर्छ, विदेशीहरूले गर्ने पनि त्यही हो, र गएर आएपछि नेपालीलाई त्यो सुविधा त्यसो भए त जस्तो म धेरै देशहरूमा जाँदाखेरि नेपालीहरूले त्यहाँ बिजनेस गरिराख्नु हुन्छ, ट्याक्स एकदम त्यहाँ अब धेरै हाई ट्याक्स पे गरेर बिजनेस गरेको राम्रो सफल भएको मान्छेहरू पनि छन्, अब उदाहरणको लागि चाहिँ त्यहाँ दुईवटा बिजनेस बढाउनुभन्दा त्यो पैसा नेपालमा लगानी गर्दा नि उहाँहरू जहाँ बस्यो त्यहाँ लिएर जाने पाउने भएपछि त्यो एउटा
त्यो हिसाबले त राम्रो भयो होइन. अहिलेसम्म नेपालमा अनुभव थियो, अब जस्तै नेपालमा लगानी गरिसकेपछि नेपालमा पैसा पठाइसकेपछि त्यो फेरि फर्केर आउँदैन भन्ने. तब कतिपय मान्छे दोस्रो पुस्ताको मान्छेहरू पनि नेपालमा त्यहाँ हुर्किराखेको छ, अब कतिपय तेस्रो पुस्ताको मान्छेहरू फर्केर नेपालमा आउन सक्छन् होइन, त्यहीँ बस्न सक्छन्. अब यत्रो ग्लोबलाइज संसारमा अब जुन कुनामा बसे पनि नेपाललाई त जहाँ बसेर पनि माया गर्न सकिन्छ नि. अब त्यो लगानी ल्याइसकेपछि त्यसको प्रतिफल चाहिँ आफू बसेको ठाउँमा उपयोग गर्न पाउने त ग्यारेन्टी हुनु पऱ्यो नि. जस्तो यसमा छ नि, यो त तपाईँले जस्तो कमाएको त्यो इन्भेस्ट गरेको चिजलाई लिएर पाउने हुनुभयो, तर हाम्रो नेपालमा चाहिँ फेरि पनि शङ्काको लाभ त सबैलाई दिनुपर्छ. अनि यही मैले नेपालमा लगानी गरेका थिएँ, यति पैसा चाहिँ मैले कमाएर लिएर जाने भनेर झन् कतिपय यहाँको पैसा बाहिर जाने हो कि भन्ने चिन्तालाई के कानुनले. त्यसमा त हेर्नुहोस्, अब यो गैर कानुनी रूपले नेपालबाट पैसा बाहिर लिएर जान कसैले खोज्यो भने गैर आपसी नेपाली सङ्घ त्यसको विरुद्धमा रहन्छ र नेपाल सरकारसँग नेपालको राज्यसँग मिलेर गैर कानुनी रूपमा जुन मनी लाउन्ड्रिङ भन्छन् त्यो मनी लाउन्ड्रिङमा काहीँ कोही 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 सहभागी छ भने त्यसलाई रोक्नको निम्ति गैर आपसी नेपालीहरू चाहिँ साथीहरू गैर आपसी नेपाली सङ्घ आफैमा पनि तयार छ र त्यसको निम्ति भोलि चाहिँ राज्यसँग मिलेर सहकार्य गर्नु पनि तयार छ. हामी चाहिँ यो गैर कानुनी रूपले नेपालबाट बाहिर लिएर जाने कुराको. अब यो यति तपाईँहरूले यो त ठुलो एउटा 20 अर्बको जुन तपाईँहरूले कम्पनी बनाउँदै हुनुहुन्छ र एकैचोटि सङ्गठित रूपमा चाहिँ लगानी गैर आवासीय नेपालीको चाहिँ नेपालको पूर्वाधार लगायतको विकासमा लगानी हुँदैछ भनेदेखि अब गैर आवासीय नेपाली सङ्घ आफैमा पनि झन् बढी महत्त्वपूर्ण र स्ट्रङ हुनुपर्ने पनि देखियो होइन. यो सङ्गठन पनि त आफैमा एउटा जस्तो गभर्मेन्ट संस्था, किनभने गभर्मेन्टसँग तपाईँहरूले चाहिँ टाइअप गरेर काम गर्दै हुन्छ त एउटा एनआरएन झन् बढी बलियो संस्था बन्ने भयो कि बनाउनु पर्ने भयो कि के छ अब यसमा. होइन, अब आजको दिनमा जस्तै हिजो गएर आएपछि नेपाली सङ्घ स्थापना हुँदाखेरि के को लागि स्थापना भयो, दुई चारजना मान्छेको लागि मात्रै हो कि क्या हो भन्ने खाले चाहिँ, दुई चारजना सर्टन व्यापारी वर्गको लागि मात्रै हो कि क्या हो भन्ने जस्तो गुन्जायसहरू सुनिन्थ्यो. र आज जाने भयो भने संसारमा जहाँ जाँदा पनि गएर आएपछि नेपाली सङ्घ विदेशमा बस्ने नेपालीहरूको एउटा साझा संस्थाको रूपमा र बलियो संस्थाको रूपमा रहेको छ र त्यसलाई गएर आएपछि नेपाली साथीहरूले, सम्पूर्ण गएर आएपछि नेपाली साथीहरूले आत्मसात गर्नुभएको छ र नेपालको राज्य, नेपाली जनता र नेपालको निजी क्षेत्रले पनि त्यो कुरालाई स्वीकार छ. त्यसो भएको हुनाले गैर आवासीय नेपाली सङ्घ आजको दिनमा आइपुग्दा पनि एकदम स्ट्रङ पोजिसनमा छ भनेर भन्न सक्छु. अब जस्तो विगतमा जस्तो उपेन्द्र महतोदेखि लिएर अहिले भवन भट्टसम्म आइपुग्दा अब तपाईँहरूको जेनेरेसनमा आउँदाखेरि तपाईँहरूले चाहिँ अब चुनौती चाहिँ के देख्नुहुन्छ, जस्तो ठुल्ठुला लगानी ल्याउने गरी लाग्दै हुनुहुन्छ, अब तपाईँहरूको पालासम्म पुग्दाखेरिका चाहिँ चुनौती त थपेला नि होइन. अब यति बेलासम्म हामी सङ्गठन निर्माण गैर आवासीय नेपाली साथीहरूलाई नै गैर आवासीय नेपाली सङ्घ के को लागि हो भनेर बुझाउनु पर्ने फेजमा थियौँ र त्यो फेज अब हामीले पार गरिसकेका छौँ र अब हामी रिजल्ट दिनुपर्ने फेजमा छौँ. नेपालको समृद्धिको निम्ति गैर आवासीय नेपालीहरूको एउटै मात्रै उद्देश्य भने हुन्छ, नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै विकसित हुनुपर्छ र केवल रोजगारीको निम्ति गैर आवासीय नेपालीहरू विदेशका गल्ली गल्लीमा भौँतारिनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ र नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घ स्थापना भएको हो र आज अब गैर आवासीय नेपाली सङ्घले त्यो रिजल्ट दिन सक्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ. त्यही नै हाम्रो चुनौती हो, मुख्य चुनौती. हामी अन्तिम अन्तिममा छौँ, अघि फेरि पनि मान्छेहरूले अब तपाईँहरूले सम्झौता गरेर फर्किने लगत्तै चाहिँ प्रश्नहरू गर्न सक्छन्, गैर आवासीय नेपाली सङ्घ सरकार आफै चाहिँ एउटा स्टेक होल्डर बनेर चाहिँ यो कम्पनी खडा गरेर पैसा ल्याउँदैछ 10 अर्ब रुपियाँ यो वर्षै आउँदैछ भनेपछि त्यो आएको पैसा चाहिँ के छरिन्छ कि कुनै ठुलो एउटा पूर्वाधार जस्तो कुनै अब हाइड्रो होला, पर्यटन होला, त्यस्तो कुनै परियोजना पनि छनौट गर्नुहुन्छ कि छरिन्छ? पूर्वाधारमा पनि लगानी गर्छौँ हामी. अब चाहिँ सर्टेन अहिले चाहिँ पैसा जम्मा हुनुभन्दा अगाडि नै ठ्याक्कै यही ठाउँमा लगानी गर्छौँ भनेर हामीले भनेको छौँ. फाइदा भने यत्रो साथीहरूको लगानी भइ आइसकेपछि हामी चाहिँ त्यो फाइदाको पाटोलाई चाहिँ मुख्य पाटो रहन्छ हाम्रो लागि र त्यो फाइदा जहाँ हुन्छ, जहाँ जहाँ चाहिँ जस्तै हामी ब्याङ्किङ क्षेत्रमा लगानी गर्न सक्छौँ, पूर्वाधारको क्षेत्रमा लगानी गर्न सक्छौँ, कृषिको क्षेत्रमा लगानी गर्न सक्छौँ, स्वास्थ्यको क्षेत्रमा लगानी होटलमा लगाउन सक्छौँ, होटलमा लगानी गर्न सक्छौँ, पर्यटनको क्षेत्रमा लगानी गर्न सक्छौँ. त्यसमा एकदम विज्ञहरूको टिम रहन्छ र प्रोफेसनल तरिकाले यो चाहिँ यो फाइनान्स बुझेको, यो ब्याङ्किङ बुझेको मान्छेहरूलाई लगाएर चाहिँ हामी लगानीको क्षेत्रमा अगाडि बढ्छौँ र यसमा चाहिँ कुनै पनि साथीहरूले चाहिँ भोलि यो चाहिँ काहीँ कतै केही यसको दुरुपयोग होला कि भन्ने अवस्था नआउने गरी हामी चाहिँ यसको तयारी गरिरहेको. तपाईँ यो तयारी गर्ने, यो सम्पूर्ण यो वर्कआउट गर्ने मेन मान्छे पनि तपाईँ नै हुनुहुन्छ हामीले बुझेअनुसार. जुन कन्सेप्टबाट तपाईँहरूले यो कम्पनी खडा गरेर चाहिँ विदेशमा कमाएको पैसा नेपालमा लगानी गर्ने र यसको प्रतिफल लिएर आफू जहाँ गयो त्यो मतलब त्यो प्रतिफल पनि नाफाकै लागि हो लगानी गर्ने, त्यसलाई यहीँ बढाउन पनि सक्नुहुन्छ, यहीँ बढाउन सक्नुहुन्छ भनेको जसरी बिजनेस गर्ने एउटा कम्पनी तपाईँहरूले बनाउँदै हुनुहुन्छ. तपाईँ हामी तपाईँको अन्तर्वार्ता हेरिराख्नु भएको, अहिले पढिराख्नु भएको चाहिँ श्रोता पाठकहरूलाई चाहिँ आश्वस्त गर्न सक्नुहुन्छ कि तपाईँहरू लगानी गर्नुहोस्, यो कम्पनी मार्फत आउनुहोस्, तपाईँहरूले
नाफा कमाएर चाहिँ मतलब देशको लागि पनि योगदान हुन्छ र नाफा पनि हुन्छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ? एकदम, यसलाई हामीले निकै लामो समयदेखि गृह कार्य गरेर आइसके पछाडिको प्रडक्ट हो यो, रिजल्ट हो यो, र गएरपछि नेपाली साथीले ढुक्क भएर चाहिँ लगानी गर्नुभयो हुन्छ, यसमा चाहिँ त्यो आफूले कमाएको नाफा आफूले भनेको ठाउँमा लगानी गर्ने है बढाउने अथवा लिएर जाने कुराको ग्यारेन्टी नेपालको राज्यले गर्छ, गएरपछि नेपाली सङ्घ त्यसको साक्षी बस्छ, ढुक्क भएर नेपालमा लगानीको एउटा उपयुक्त अवसर हो यो चाहिँ, वातावरण पनि बनेको छ र हामी चाहिँ विदेशमा त लगानी गरेर बसिरहेका छौँ भने नेपालमा एउटा लगानीकर्ताको नाताले त्यो पनि भन्न सक्छु कि म के नेपालमा प्रशस्त मुनाफा कमाउन सकिन्छ नेपालमा बसेर, त्यो मुनाफा अब पहिलाको जस्तो नेपालमै रहिराख्ने हो कि फ्रिज भएर बस्ने हो कि यसलाई चलाउन नपाइने हो कि भन्ने कुराको पनि अन्त्य भएको छ र विदेशमा लिएर जानु पाइन्छ। म ढुक्क भएर साथीहरूलाई लगानी गर्नको निम्ति हामी एकदम प्रोफेसनल तरिकाले जान्छौँ, नेपालमा चाहिँ एकदम चिर परिचित यहाँको चाहिँ प्रोफेसनल मान्छेहरूलाई चाहिँ हामी यो टिममा राखेर चाहिँ यो हाम्रो यो जुन लगानी भएको जुन पैसा छ त्यो कति कतिले लाभांश पाउँछ भन्ने कुरो सबै क्लियर हुने गरी यसरी बुझौँ कि पैसा कमाऊ विदेशमा, यसलाई नेपालमा लगानी गरौँ, अब लगानी गरौँ, सिर्जना गरौँ र नाफा मुनाफा पनि कमाऊ, मुनाफा पनि कमाऊ, देश पनि बनाऊ। एक्ज्याक्टली, जुन हामीले समृद्ध नेपाल भन्ने गरेका छौँ, गएर आउँछ नेपाली सङ्घ स्थापना हुँदादेखि कि हाम्रो यो मुख्य नारा समृद्ध नेपाल भन्ने, यो समृद्ध नेपाल बनाउने जुन अभियानमा सहभागी पनि हुन पाउने र लगानी गरेर नाफा पनि कमाउन पाउने उपयुक्त अवसर हो भनेर साथीहरूलाई समृद्ध नेपाल एनआरएनको नारा भइगयो, सुखी नेपाली अहिलेको सरकारले थप्दियो, फेरि एकदम त्यो राज्यकै नारा भइसकेको छ, सबैको नारा भइसकेको छ, समृद्ध नेपाल सुखी नेपाली, त्यो अभियानमा गएर अवश्य नेपालीहरू पनि सहभागी हुन चाहन्छ। यसमा जस्तो गरी तपाईँहरूलाई सरकारले सघायो, अब राज्यलाई हामीले बनाउनुपर्छ, सघाउनुपर्छ भन्ने चाहिँ अलिअलि धेरै गइरहेको छ। राज्य नेपालको सरकार त जहिले पनि गइरहेको छ नेपालीहरू र गएर यसका मुद्दाहरू र गइरहेको छ नेपालीहरूको लगानीप्रति जहिले पनि पोजिटिभ हो र अहिले चाहिँ अझ विशेष गरी वातावरण बनेको चाहिँ हामीलाई एकदम फिल भइरहेछ र यो वातावरण बनेको जुन एउटा उपयुक्त अवसर हो त्यसलाई हामी चाहिँ सदुपयोग गर्न चाहन्छौँ। यो वातावरण बन्यो, सरकार सहयोगी भयो भने जस्तो नागरिकताहरूका तपाईँहरूका इस्यु थिए ती, अब लगभग यो पोलिटिकल एजेन्डाहरू पनि तपाईँहरूको चाहिँ सम्बोधन भएको छ। नेपाली साथीहरूले चाहिँ एउटा चाहिँ सामाजिक आर्थिक अधिकार सहितको चाहिँ नागरिकता पाउने भन्ने कुरा संविधानमै प्रति चाहिँ लेखिसकेको छ, अब यसका केही ऐनहरू बन्न बाँकी छन् र त्यो ऐनले चाहिँ यसलाई व्यवस्थित गर्नेछ र गैरआवासीय नेपाली साथीले नागरिकता प्राप्त गर्ने कुराको चाहिँ ग्यारेन्टी भइसकेको छ। अरू जुन गैरआवासीय नेपाली सङ्घले उठाउँदै आएका र संविधानले कानुनले अथवा सरकारले चाहिँ एड्रेस नगरेको त्यस्तो ज्वलन्त कुनै समस्या छन् अहिले तपाईँ? होइन, हेर्नुहोस्, म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने गएर अवश्य नेपालीहरू माग्नको लागि, अधिकार खोज्नको लागि भन्दा पनि चाहिँ दिनको लागि स्थापना भएको संस्था हो र यो राज्य, यो हाम्रो मुख्य चासो चिन्ता भनेको यो नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै धनी हुनुपर्छ, नेपालमै रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ र अब पछाडिको यङ जेनेरेसन जुन छ तिनीहरू नेपालमै रहनुपर्छ भन्ने जुन हाम्रो चाहिँ भ्रमण पाउने सक्ने वातावरण बन्नुपर्छ भन्ने जुन हाम्रो मुख्य चासो हो त्यतातिर हामी चाहिँ लागिरहेका छौँ। अब यो हाम्रो जुन नागरिकताको कुरा अरू इत्यादि, अब श्रमिकहरू पनि ठुल्ठुला कुराहरू छन्, ती तपसिलका कुराहरू नै, ती कुरामा त गएर आउँछ नेपालीसँगको त्यो दैनिकी के हो, त्यसमा चाहिँ नेपालको सरकारले हामीसँग हामीलाई यस्तो समस्या छ भनिसकेपछि नेपालको सरकार हाम्रो मुद्दाहरूप्रति पनि जहिले नै चासो राख्ने गरेछ, चिन्ता राख्ने गरेछ र सरकार सहयोगी नै छ, राज्य सहयोगी नै छ जहिले पनि गएर आउँछ नेपालीहरूको मुद्दाहरूप्रति। हस्, केही तपाईँको अन्तिममा गएर आवश्यक नेपालीहरू जो विश्वभरि हुनुहुन्छ केही सङ्घको सङ्गठनको तर्फबाट भन्नु छ भने अनलाइन खबर मार्फत तपाईँले आग्रह गर्न सक्नुहुन्छ? नेपालमा म विश्वभर छरिएर रहेका गएर आउँछ नेपाली साथीहरू, अब सबैलाई चाहिँ यो मातृभूमि र माटोको चाहिँ कति माया हुन्छ भन्ने कुरा सबैले हामीले अनुभूत गरेका छौँ, बुझेका छौँ र अब नेपालमा साँच्चै एउटा चाहिँ उपयुक्त अवसरहरू, नेपालमा एउटा स्थायी सरकार पनि बनेको छ र सम्पूर्ण राजनीतिक पार्टीहरू पनि गएर आउँछ नेपालीहरूले यो चाहिँ नेपालमै आएर लगानी गर्न पाउने र लगानी गरिसकेपछि त्यसको मुनाफा पनि बाहिर लिएर जान पाउने कुराहरूमा सम्पूर्ण राजनीतिक दलहरू पनि चाहिँ हाम्रो यो मुद्दाप्रति चाहिँ अहिले एकदमै सहयोगी हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। यस्तो बेलामा यो कुरालाई चाहिँ म चाहे चाहिँ 10 डलर लगानी गर्न साथीहरू हुनुहुन्छ अथवा चाहिँ लाखौँ लगानी गर्न सक्ने क्यापासिटी राख्ने साथीहरू हुनुहुन्छ, हरेकलाई यो उपयुक्त चाहिँ जुन समय हो त्यसको चाहिँ सदुपयोग गरेर नेपालको समृद्धि र नेपालको विकासमा सहभागी हुँदैन भइदिनु हुनको निम्ति संसारभरिका गएर आवश्यक नेपाली साथीहरूलाई संस्था मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद फेरि तपाईँलाई पनि, धेरै धन्यवाद। हामीले कुराकानी गऱ्यौँ गएर आवश्यक नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष कुमार पन्तसँग, विशेष गरी लगानी सम्मेलनको सन्दर्भमा उहाँहरू आउनुभएको छ नेपालमा र ठुलो लगानी 20 अर्बको चाहिँ कम्पनी खडा गरेर एकै वर्षमा 10 अर्ब रुपियाँ नेपालमा चाहिँ विभिन्न परियोजनाको विकासको लागि जुन त उहाँहरूले ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यो लगायत गैरावासी नेपाली सङ्घले गरेका अपेक्षा
को सन्दर्भमा हामीले कुराकानी गर्यौँ। हामी अहिले भने यो कुराकानीबाट बिदा चाहन्छौँ। नमस्कार।